चौध हाम्रो खर्च मिल्नु पर्यो जनताबाट आउनु पर्छ तपाईँ अरू खर्च हाम्रो यही छ काममा बाटोमा पर्छ भाइ पानी खाऊ जङ्गल हेर लेकिन पानी ल्याऊ बाटो सोमाको बाटो ल्याऊ मुसिन बस्नु कोही लाग्दैन मान्छेले काम गर मेरो दिन चाहिँ नमस्कार हजुर यो आज ठाडो लेख सर्टकट दुई किसिमले छ राति ठाडो लेख रुन्छ रुन्छ किन भनेपछि एउटी आमाले भनिन्छन् बाबु मलाई त साह्रै दुःख छ छोराले भनेछ आमा मेरो खुट्टामा तपाईँको खुट्टामा जुत्ता छैन मेरी चमडी निकालके तुमको तुम्हारी पैरकी मुजडी बनाइदिङ्गी भनेको अब मेरो छाला तानेर आमा तपाईँको खुट्टाको जुत्ता बनाइदिन्छु भनेछ अनि आमा हाँस्नु भएछ ओहो बाबु दस महिनासम्म तँलाई बोकेँ पालेँ तालेँ हात खुट्टा लगाएँ त्यो आमालाई त केही हात खुट्टा नल मिहिनेतै नगरे जस्तो तपाईँले अलग्गैबाट आएर छाला तानिदिन्छु भने त छोरा त्यो छाला तयार गरिदिने त आमा हुन् त त्यस कारणले यो किन रुन्छ बन भनेपछि आज पानीको लागि पानीको स्रोत म हुँ पानीको लागि मलाई फाँड्दैछ तर मेरो म नभएर पानी बढी हुँदैन अब तलको पानी सिफ्टिङ गरेर माथि ल्याउँदाखेरि त्यो पानीको स्रोत यो माथि संरक्षण गर्नु पऱ्यो तब तलको पानी आउँछ यसलाई फाँड्दै रहने हो यहाँ आयौँ हामीले हेरेर आयौँ जो खन्नुभएको छ सही छ त्यति जग्गालाई हामीले अब सबैले मुटीमुटी हामीले दान दियौँ डोजर लगाउने डिसिपी लगाउने नगरिदिनु होला तर उपभोक्ता हिजो दिनभरि माइप लगाउनु भएको थियो उपभोक्ता समितिले दाको सुकाइ सुकाइ लगाउनु भएको थियो किन भनेपछि यो वनलाई कसरी संरक्षण गर्ने भनेर समितिले पनि यही लालच नगरिदिनु होला पैसै आउँछ भनेर हटौँ हामीलाई भेला गराएर पैसै आउने हिसाब किताबले मात्रै उपस्थित गराउने नगर्नु होला तर यो पानी उपभोक्ता गर्ने सबैले वनलाई पनि संरक्षण गर्ने हो अनि तलथिरको बस्तीलाई पनि पानीको सुविधा दुविधा भएको बेला हामीलाई पनि नरुवाइदिनु होला त्यही आधार रकम कटौती गरेर पनि तँ मात्र वन संरक्षण मात्र हुँदैन स्याउला त स्याउला ल्याएन यी दुइटा एकदम शरीरका अभिन्न अङ्ग हुन् भन्ने कुरा हाम्रा अग्रजहरूबाट आइसक्यो र केही कुरा दाजुले पनि प्रस्ट्याइदिनु भयो र अब हामीले गर्नुपर्ने कुरा के छ भने सबभन्दा पहिला वनलाई संरक्षण कसरी गरौँ मैले धेरैचोटि देखेको छु बाटोमा हामी दिदीबहिनीहरू अझ वनमा धेरै उल्लेखित जाने हामी दिदीबहिनीहरू छौँ अब वैशाख यो पालुवा पलाउने बेला भयो अब यसलाई कसरी संरक्षण गरौँ तपाईँ हामी कसरी लागौँ र यहाँ चौकीदारहरू हुनुहुन्छ दुईजना चौकीदार हुनुहुन्छ उहाँहरूलाई मैले देखेको छु त्यो बिचरा नुहा काट्नुहोस् है भन्नु आँसीले वाप्प खोपिदिउँला भन्नु हेर्नुहोस् हामी नै भन्छौँ त्यस कारणले यी कुराहरूलाई सकारात्मक एकदम हाम्रो जङ्गल हो तल हाम्रो बजार छ माथि हाम्रो जङ्गल छ अहिले लाली गुराँस फुलेको हेर्नुहोस् त कति रमाइलो छ यहाँ त टिकट काटेर जाने बेला छ आयस्रोत आउने बेला हो हाम्रो हामीले त यहाँबाट टिकट काटेर अहिले त आज हामी यो सात नम्बर र पाँच नम्बर मात्रैको अध्यक्ष सात नम्बरको आउनुभयो पाँच नम्बर चार नम्बर र सात नम्बर हामीले यो वनलाई कसरी संरक्षण गर्ने हामीले पहिलो प्रयास गरेका हौँ हामीले यहाँ जाली पनि के अरे तार हाल्न लगायौँ भए पनि अब कुरा के आउँछ नि त यसो रुख्दै काम लाग्दैन पानी नभए झन्नै मान्छे काका कुल भएर मर्नुपर्ने हुन्छ अनि यसैले वनलाई नमासिने र जहाँ खाली खोल्छ वनलाई काट्न नपर्ने हाँगामुङ्गाहरू गएको ठाउँमा काटेर भए पनि पानी त ल्याउनु पर्यो किनभने म यहाँ आउँदा पानी सुरुमा पानी नै खान पाइँदैन यो ठाउँमा बडा अप्ठ्यारो लाग्थ्यो धेरै मान्छेलाई पानी दुलोमा पानी पाइँदैन अरे भन्थे म अब आउन त दैलेखमा पनि त्यस्तै थियो पछि बिस्तारै खाने पानी योजना त्यहाँ पनि लागू भयो त्यहाँ त अफिसै बस्यो अनि बिस्तारै सबैको घरमा पानी आयो पहिला सार्वजनिक धारा भयो सार्वजनिक धारामा पैसा मात्र दिने अनि पानी भर्ने आफैले दुई तिन अब गाग्रीहरू भर्ने त्यस्तो थियो भने अहिले निजी धाराहरू सबैको घर घर छ अब त्यस्तै अनि बत्ती त्यहाँ आएको थियो त्यहाँबाट यहाँ आएँ म यहाँ अन्धकारमा बत्ती अनि मटी तेल लिएर आउनुपर्ने त टुक्कीहरू लिएर आउनुपर्ने लालटिन लिएर आउनुपर्ने अब त्यो अवस्था पनि मैले यहाँ आएर भोगेँ नभएका होइनन्
जुनसुकै पार्टीबाट पनि उठुन्, राम्रा काम गर्न सक्ने नेताहरूलाई पार्टी नबनेर हामीले भोट हाल्नु पर्ने हुन्छ। किनभने राम्रा काम जसले गर्छ उसलाई प्राथमिकता दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ म यहाँहरू सबैलाई अनुरोध गर्छु। अनि अर्को कुरो, अब जस्तो वनहरू तल तल छाट्ने, माथिको सडक्क जानिदिने यस्तो किसिमको वन समितिले व्यवस्था गर्नुपर्छ। र खानेपानी पनि अस्तित्व खानेपानी कर्णाली लिफ्टवाला हाम्रो घरको माथि आएर तिनीहरू फर्केर गए जान लाथे, म के गर्न आएको थिएँ सानो नानीले गुराँस टिपिदिनुहोस् भनेर। अनि उनीहरूले यहाँदेखि उता चाहिँ हामीलाई खन्न नदिने भनेर भने भने त्यसपछि मैले त्यो ठेकदार साहब हुनुहुन्छ यहाँ भन्दा नै काम गराउने मान्छे मात्र हुनुहुन्छ भनेर भन्यो। अनि मैले के भने भने तपाईँहरू एकचोटि चाहिँ उपभोक्ता के अरे वन समितिसँग कुरा राख्नुहोस्, अनि उहाँले के भन्नुहुन्छ, पानी त चाहिएकै छ, उहाँले पानी पक्कै पनि लिनुहुन्छ। अब तपाईँ ठेकदार साहबहरूसँग त पैसा धेरै हुन्छ, त्यहाँबाट यहाँसम्म आउने, अलिअलि वन समितिलाई के आवश्यकता पनि होला, अब त्यो पैसाको चाहिँ काम गर्नुहोस्, अलि पैसा चाहिँ छुटाउनु पर्छ कि सबै ठेकदारले पाकेट हालेर टन्नम बन्ने मात्रै होइन समाजलाई पनि बनाउन सिक्नुहोस्, त्यो ठाउँलाई पनि बनाउन सिक्नुहोस्। तपाईँहरूले ठेकदारलाई भनिदिनुहोस् अलिकता पैसा छुटाएर वन समितिलाई जिम्मा दिनुहोस्, पानीको आवश्यकता दुल्नुमा बेसरी छ, अनि वन पनि आवश्यकतै छ। तपाईँहरूले ठुला ठुला रुख काटिदिनु भयो भने बिचरा वन पनि नाश हुँदै जान्छ भनेर मैले उहाँहरूलाई पनि कुरा राखेँ। जङ्गल फाडेर हुँदैन, जनताले यहाँ मतलब उपभोक्ताले हामी गर्छौँ काम भनेपछि हामीले गर्ने हो। यदि मतलब जनताले काम गर्न सक्दैनौँ त्यतिको भनेको भनेर चाहिँ जङ्गल फाँडियो भने जति बुढाहरू फाँडिन्छ त्यो बुढाहरूको बिरुवाहरू ल्याउनु पऱ्यो, त्यो बिरुवाहरूलाई रोप्ने, त्यही हिसाबले माथि जानेर मतलब टङ्की बनाउन लागेको छ त्यहाँसम्म गाडी लग्ने बनाउनु पऱ्यो। यदि हुँदैन जनताले हामी गर्छौँ भने अनि त्यही तरिकाले हामीले माथि काम गर्ने हो। यदि मतलब जनताले सक्दैन भने चाहिँ भोलि मलाई जङ्गल पनि मतलब फाँड्ने काम रहन्छ नि त, आया बसेरलाई हामीले फिर्ता गर्ने होइन, त्यसलाई हामीले जुन तरिका लाउँछ हामीले त्यसलाई बसाउनु पर्यो है, तरिका हामीले काम गर्दैनौँ मेरो भन्ने बुझिएपछि राम्रो हुन्छ एउटा कुरा मैले उपभोक्ताको निर्देशन भित्रमा काम गरिरहेको छु। उपभोक्ताले मानिदिएको जुन मैले भनेको निर्देशन भित्रमा उपभोक्ताले मानेका छन्, मुरी मुरी धन्यवाद छ। हेर्नुहोस् अब दुई वर्षसम्म यो वनको हालत के भएको थियो, कस्तो भएको थियो, कसैको पीडामा भित्रमा कसैको जागेन, तर मेरो जाग्यो। हेर्नुहोस् यो वन जोगाउनु पर्छ, वनभित्रमा लाग्नुपर्छ, यसलाई बचाउनु पर्छ भन्ने भित्रमा मलाई लाग्यो। मैले समितिभित्रमा पनि कुरा राखेँ, उहाँ अध्यक्षज्यू जानुभयो र म स्कुलबाट निस्किसकेपछि मालदाइ तपाईँ हिजो अध्यक्ष पनि हुनुभयो, चौकीदार पनि हुनुभयो, तपाईँले राम्रो काम गर्नुभयो, होइदिन पऱ्यो भनेर भन्नुभयो उहाँले। नाइ म त हुन्न बुढो भइगेँ, स्कुलले त बुढो भनिदियो भने वनले झन् बुढो भन्छ मलाई भनेर भन्दाखेरि नाइ दाइ लाग्दिनु पऱ्यो, तपाईँ भए मात्रै जङ्गल बच्छ नत्र बच्दैन खत्तम भयो भन्दाखेरि कसै उपभोक्ता काट्नमा मात्रै कसिया नराम्रोसित काटेका छन्। बुढा रुख त जान्छ, बुढो मान्छे जान्छ, बालको मान्छे मर्यो भने पशु त हुन्छ, त्यस कारणले भएका यी बोटा भोलि ठुला हुने हुर्केर यिनलाई काटिदिउँ भने त यी ठुला हुँदैन, त्यस कारणले उपभोक्ताले पनि मानिदिनु भएको छ। बडा गौरवको कुरा छ। हेर्नुहोस् वनको सम्पत्ति हो, त्यहाँ बोल्नु पर्यो नि, त्यहाँ घर भित्काउनु पर्यो, हाम्रो वनको जग्गा कति छ लिनु पर्यो आफ्नो हस्तेमा, तब हराभरा हुन्छ। ल काली नमार है भनेर पहिला मखु भने मैले मान्नै मानेनन्, त मेरो जेल गर्नेछु मैले भेटाएँ भने भने मैले, तर अन्तिममा काली मार्ने पनि बन्द भए। रतुवा छन्, बन्देल छन्, के अरे काली छन्, हरेक बिरुवाहरू छन्, लाली गुराँस नटिप्नुहोस् त निर्णय गर चाची भनेर मैले निर्णय गर्नु लगाएको छु। हेर्नुहोस् 500 बाट 1000 लाली गुराँस टिप्नेलाई, तर विद्यार्थीलाई जानकारी दिएको छु मैले, स्कुललाई मास्टरलाई यस्तो लारी गुलास नटिप्ने चाहिँ जानकारी दिनुहोस् भनेर भनेको छु मैले, तर पैसा खायो भन्छन् मलाई अहिले, खै कति खाएँ मैले पैसा, अहिले अहिले सचिवले सुनाउने औला छ मेरो कार्यकालको, अहिले बनेको कार्यकालको सबै तपाईँहरूले दिएको पैसाभित्रमा चाहिने उसले सुनाउने औला छ, त्यहाँभन्दा पहिलाका पैसा कहाँ गए, खोज्नु भएको छ, खोज्नु भएको छैन नि, बोनै काट्नमा हुनुहुन्छ तपाईँहरू, बोनलाई जोगाउन भोलि हराभरा हुन्छ, पानी हुन्छ, हरेक किसिम हुन्छ, स्याउला हुन्छन्, दाउरा हुन्छन्, लात्तो गोद्नु ल्याउनु छ,
तर छाँटकाट गर्न सिक्नु पर्यो नि। दाउरा पनि आउँछ, स्याउला पनि आउँछ, घाँस पनि आउँछ। जानेर फलाटा रुख मात्रै काट्ने? मैले प्रत्येक शनिबारमा मात्रै जानुहोस् यसरी ल्याउनुहोस् भन्दाखेरि यहाँ त अत्याचार भयो। मैले भने पालिया वनका चाहिने सल्लाह हटाइदिनु पर्यो भनेर मिटिङमा मैले राखेँ। पल्लो तालका सल्लाह नकाट्ने, पालिया वनभित्रका सल्लाह काट्ने भनेर पालिया वनका सल्लाह कसैले लिएका छन्, कसैले लिएका छैनन्, त्यो पनि व्यवस्था मिलाउने हो। मैले कतिको काट्छन् भन्दाखेरि काटेसम्म काटे पावर भयो मान्छेले हो। त्यस कारणले बाँकी रहेका घर दैलो गरेर पछि तिनीहरूलाई व्यवस्था मिलाउने छु। ल मेरो भनाइ यही हो। अब निर्णय अब कसैको भन्नु छ भने भनिहाल्नु पर्यो, यदि निर्णयमा जानु पर्यो। चलेकै छैन, हामी उहाँ विरोध गर्न लागि दाजुले अब सहज गराइदिउँ। अब गर्ने प्रस्ताव 4 नम्बरको उहाँ आउनु भएको छ, उहाँ बाहिर हुनुहुन्छ।